डकर यो डकर भनेको चाहिँ के हो? नाउअडेज हामीले डेभलपरहरूले चाहिँ डकरको बारेमा कुरा गरेको या डकरलाई सिक्ने प्रयास गरेको हामीले धेरै देख्छौँ। सो यदि तपाईँ डेभलपर हुनुहुन्छ भने आई थिङ्क एज अ बिगिनर यो सिरिज जुन मैले इनिसिएट गर्न गइरहेको छु यसले चाहिँ तपाईँलाई धेरै नै बुझ्नको लागि सहयोग गर्छ भन्ने मलाई लाग्दछ। सो डकरलाई बुझ्नुभन्दा अगाडि केही एज अ डेभलपर तपाईँले फेस गर्न सक्ने समस्याहरूको बारेमा बुझौँ। यदि तपाईँ डेभलपर हुनुहुन्छ भने तपाईँहरूले पक्कै कुनै न कुनै बेलामा यहाँ मैले अहिले भन्न गइरहेका केही प्रब्लम्सहरू छन् त्यो प्रब्लम्सहरू फेस गरेको सक्नुहुन्छ या कुनै अरू तपाईँका कलिग्सहरूले चाहिँ त्यो खालको मैले इस्युजहरू भोगेको छु भनेर सुनाएको कतै न कतै सुन्नुभएको हुनसक्छ। लेट्स लुक एट सम अफ देम है त। एउटा भनेको चाहिँ मेरो ल्यापटपमा त कोड पर्फेक्टली चलिरहेको थियो, तर प्रोडक्सनमा जब मैले यो कोडलाई लगेर डिप्लोय गरेँ तब इस्यु आइरहेको छ। अर्को भनेको चाहिँ उसको सिस्टममा त मजाले काम गरिरहेको थियो कोड, त्यही कोडलाई मैले मेरो सिस्टममा ल्याएर रन गर्न खोज्दाखेरि चाहिँ इट्स नट वर्किङ। अर्को चाहिँ मानौ हिजोसम्म मस्तले चलिरहेको कोड थियो, नो इस्युज एट अल, तर आज मैले केही चेन्ज गरेको छुइनँ अनि एउटा कमान्ड युज गरेर फर इक्जाम्पल npmCI हैन, एउटा त्यो खालको कमान्ड युज गरेर मैले सिस्टम रन गर्न खोज्दाखेरि चाहिँ फर सम रिजन काम गरिरहेको छैन। मेबी अब त्यो npmCI एउटा इक्जाम्पल दिँदाखेरि त्यसले भर्जनहरू अपडेट गरिदिन्छ अनि सायद पुरानो भर्जनमा चाहिँ काम गरिरहेको थियो, नयाँ भर्जनमा जाने बित्तिकै काम गरेन हैन। अर्को चाहिँ सपोज तपाईँले नोडको भर्जन डिफ्रेन्ट राख्ने बित्तिकै तपाईँको एप नै चल्दैन हैन। त्यसै गरी अर्को चाहिँ जस्तै यो चाहिँ मैले रिसेन्टली मैले पनि भोगेको थिएँ। म्याकमा चाहिँ मैले एउटा सिस्टमलाई रन गर्दाखेरि चलिरहेको छ हैन, तर त्यही कुरा मैले जब विन्डोजमा रन गर्न खोज्छु त्यो चल्दैन। अर्को कमनली फेस गर्ने इस्युज भनेको चाहिँ जस्तै एकजना नयाँ कलिगले तपाईँको कम्पनीमा जोइन गर्यो, कम्पनीले नै त्यो ल्यापटप दिन्छ अथवा कलिगले अब आफ्नो नयाँ ल्यापटप लिएर आएको हुन्छ। कलिगलाई चाहिँ हुन्छ नि एकदम लेटेस्ट भर्जन अफ नोड अर अदर डिपेन्डेन्सिजहरू युज गरेर काम गर्न मन लाग्छ, उसले एकदम सबै कुरा लेटेस्ट डाउनलोड गरिदिन्छ अनि तपाईँको जुन प्रोग्राम छ त्यो प्रोग्रामलाई चाहिँ रन गर्न खोज्दा इस्युज आइदिन्छ। अब त्यहाँनिर किनभने अब कम्प्लिट उसको इन्स्टलेसनमा कन्फिगुरेसन नै टोटली डिफ्रेन्ट भयो नि त हैन। सो यी खालको समस्याहरूले गर्दाखेरि एज अ टिम काम गर्नलाई बहुत गाह्रो हुन्छ। अब कारण के त भन्दाखेरि चाहिँ कारण चाहिँ यसमा तपाईँको प्रब्लम कोडमा मात्रै नभएर चाहिँ त्यो प्रब्लम चाहिँ खासमा चाहिँ फरक इन्भाइरोमेन्टमा हुनसक्छ। अब यो डकरको प्रब्लम त हामीले बुझ्यौँ हैन। अब यो डकरले चाहिँ यी प्रब्लमहरूलाई कसरी रिजल्भ गर्छ अथवा यसलाई एउटा पहिला सरल इक्जाम्पल हेऱ्यौँ अनि त्यो इक्जाम्पलको आधारमा चाहिँ हामीले डकरको कन्सेप्टलाई बुझ्ने प्रयास गरौँ है त। फर इक्जाम्पल तपाईँले चाहिँ खाना पकाउनुहुन्छ, मिठो खाना पकाउनुहुन्छ हैन, तर अब तपाईँ त प्रो कुक हैन, घरमा मिठो बनाएर खाउने, त्यसले गर्दाखेरि हामीले सामान्यतया यसो आफ्नो दिमागै युज गर्छौँ नि त खाना पकाउँदा। सो तपाईँले चाहिँ कुनै पनि रेसिपी बुक फलो गर्नु हुँदैन हैन, भनिसकेपछि के हुन्छ अब अन्दाजी काम गर्दाखेरि कहिलेकाहीँ नुन धेरै थोरै हालिएला, कहिलेकाहीँ मसला नै धेरै थोरै हालिएला हैन, कहिलेकाहीँ अब आगो हाई फ्लेममा बालिएला भने कहिलेकाहीँ लो फ्लेममा बालिएला। अब के हुन्छ त्यो कुराले भन्दा सानो सानो कुराहरूले गर्दा कुकिङमा फरक पर्छ नि त हैन। सो अल्टिमेट रिजल्ट के हुन्छ, तपाईँले खाने हरेक दिन त्यही खाना पकाएर खाँदाखेरि पनि स्वाद चाहिँ काहीँ न काहीँ तलमाथि भइरहेको हुन्छ, लाइक सेम कन्सिस्टेन्ट टेस्ट आउँदैन। अब त्यही खानालाई
मानव एकछिनलाई तपाईँले एउटा रेसिपी बुक फलो गर्नुहुन्छ जहाँ चाहिँ एउटा अब हुन्छ नि के इन्ग्रिडियन्ट हाल्नुपर्ने अनि त्यसपछि कुन कुन स्टेप्सहरू चाहिँ कतिखेर कुन अर्डरमा फलो गर्नुपर्ने भनेर सबै कुरा लेखिएको छ भने तपाईँले त्यो स्टेप्सहरू एक्ज्याक्टली जस्ताको तस्तै चाहिँ प्रयोग गर्नुहुन्छ भनेदेखि तपाईँको रिजल्ट के हुन्छ, जहाँ गएर पकाउनुहोस्, चाहे तपाईँ पिकनिकमा गएर पकाउनुहोस्, चाहे अफिसमा पकाउनुहोस्, चाहे घरमा पकाउनुहोस्, जहाँसुकै पकाउनुहोस्, तपाईँको फुडको टेस्ट एक्ज्याक्टली सेम आउँछ है। अब यसलाई चाहिँ हामी डकरको कन्सेप्टसँग हल्का रिलेट गर्न खोजौँ है। डकरमा चाहिँ यो कन्सेप्ट्सहरू हुन्छ जसमा चाहिँ इमेज कन्टेनर भन्ने गर्दछ होइन। अब यसलाई यो अहिलेको हाम्रो रेसिपी बुकसँग फलो गर्ने हो नि, रेसिपी भनेको चाहिँ डकरको इमेज हुनसक्छ, जुन तपाईँले खाना पकाइसक्नु भएको छ त्यो कुक भएको फुड चाहिँ तपाईँको कन्टेनर हुनसक्छ होइन। र त्यो जुन होल सिस्टम जुन छ नि, जुन प्रक्रिया जुन छ तपाईँले त्यो रेसिपी बुक फलो गरेर खाना पकाउनेसम्मको प्रक्रिया, त्यो होल प्रक्रियालाई नै चाहिँ हामीले डकरसँग कम्पेयर गर्न सक्छौँ। अब डकरले के गर्छ त भन्दाखेरि डकरले चाहिँ तपाईँको कोड, डिपेन्डेन्सिज अनि सेटअप इन्स्ट्रक्सन्सहरू जे छ नि त्यो सबै कुरालाई चाहिँ एउटा इमेजमा डिफाइन गरिदिन्छ होइन। अब त्यो इमेजमा डिफाइन गरिसकेपछि जब तपाईँले त्यो डकरको इमेजलाई एउटा के अरे त्यो इमेजलाई रन गर्नुहुन्छ, त्यो इमेजबाट कन्टेनर बनिन्छ होइन। त्यो कन्टेनर चाहिँ के हुन्छ त्यसपछि भन्दाखेरि तपाईँले रन गर्नुहोस्, चाहे विन्डोजको कम्प्युटरमा, चाहे म्याकको कम्प्युटरमा होइन, या चाहे डिफ्रेन्ट इन्भाइरोमेन्ट जस्तै डेभ इन्भाइरोमेन्ट, क्युबे इन्भाइरोमेन्ट, प्रोडक्सन इन्भाइरोमेन्ट, जुनसुकै इन्भाइरोमेन्टमा तपाईँले त्यसलाई रन गर्नुहोस्, त्यसले कन्सिस्टेन्ट रिजल्ट दिन्छ। भनेको जहाँ पनि त्यो तपाईँको लोकल कम्प्युटरमा जसरी चलिरहेको थियो त्यसै गरी एक्ज्याक्टली सेम बिहेभियरमा रन गर्छ। सो डकर प्रयोग गर्दाखेरि चाहिँ योबाट डिफ्रेन्ट बेनिफिट्सहरू हामीले पाउन सक्छौँ। त्यो भनेको चाहिँ एउटा चाहिँ यो इन्भाइरोमेन्टको इस्युज नै आउँदैन, जुन यो वर्क अन माई मसिन बट आई डोन्ट नो वाइ इट इज नट वर्किङ इन यो मसिन भन्ने यो प्रब्लम छ, यो प्रब्लम नै हट्छ होइन। सेटअप धेरै नै सजिलो हुन्छ किनभने अल यु निड टु डु इज रन अ सिम्पल डकर कमान्ड एन्ड इट वर्क्स लाइक म्याजिक होइन। अब यसले चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको डिप्लोइमेन्ट चाहिँ एकदम कन्फिडेन्टली गर्न सक्नुहुन्छ क्या, किनभने वाट यु नो इज तपाईँले कोडिङ गर्दा र त्यो सिस्टमलाई रन गरेर तपाईँको लोकल मेसिनमा एक्ज्याक्टली जसरी रन भइरहेको छ, एक्ज्याक्टली त्यसरी नै जुनसुकै इन्भाइरोमेन्ट, चाहे त्यो प्रोडक्सन इन्भाइरोमेन्ट होस्, चाहे त्यो टेस्टिङ इन्भाइरोमेन्ट होस्, चाहे त्यो स्टेज इन्भाइरोमेन्ट होस्, जुनसुकै इन्भाइरोमेन्टमा एक्ज्याक्टली सेम काम गर्ने त्यो कन्फिडेन्स दिन्छ त्यसले। अब यो सिरिज किन फलो गर्ने त भन्दाखेरि चाहिँ म तपाईँलाई यो सिरिजमा चाहिँ डकरलाई एकदमै सिम्पल तरिकाले सकेसम्म रियल लाइफ इक्जाम्पल्सहरू युज गरेर स्टेप बाई स्टेप तरिकाले सिकाउँछु है। त्यो भएको भएर चाहिँ यदि तपाईँले डकर सिक्न मन छ, सिक्न चाहनुहुन्छ भनेदेखि यो सिरिजलाई फलो गर्नुहोस्। साथै यदि मैले भनेको कुराहरूमा तपाईँलाई केही कुराहरू थप्न मन छ, कुनै किसिमको प्रतिक्रिया दिन मन छ भनेदेखि बकाइदा गएर कमेन्ट बक्समा मस्तले कमेन्ट लेख्नुहोस्। आउनुहोस् हामी सबैजना सँगै मिलेर डकर सिकौँ।